हेलो एभ्रीबडी, गफसफको हाम्रो पहिलो एपिसोड हेरेर अनि सुनेर बसिरहनु भएको सबैजनालाई नमस्कार। होइन, कार्यक्रमको चाहिँ फर्मेट हाम्रो अर्को नै थियो। होइन, सोचेको थियौँ कि स्टुडियोमा गेस्टहरूलाई बोलाएर गफसफ गर्छु, तर लकडाउनले चाहिँ सिनारियो नै चेन्ज भयो। होइन, तर पनि कल गरेर सोसल मिडियाहरूबाट वी क्यान गेट कनेक्टेड नि। ढिलो नगरी हाम्रो यो पहिलो एपिसोडमा चाहिँ मैले पहिल्यैदेखि नै सत्यप्रकाश कर्णेल दाजुलाई चाहिँ जोड्छु भनेर सोचिरहेको थिएँ। होइन, दाईसँग चाहिँ हामी टेलिफोनमा चाहिँ कुरा गर्छौँ है। लेट मी कल। हेलो हेलो दाई, नमस्कार। नमस्ते दाई, हामीले पहिला एकपल्ट कुरा गरेका थियौँ। होइन, के अरे, गफसफको मैले चाहिँ एपिसोड चाहिँ खिच्छु, होइन, यो चाहिँ एउटा चाहिँ पोडकास्ट चाहिँ गर्छु भनेर हजुरसँग चाहिँ बारम्बार कुरा गरिरहेको हुन्थेँ। होइन, लगभग भयो होला है, छ महिना, पाँच छ महिना भयो नि त है। पाँचदेखि छ महिना जति भयो होला। अनि सबै सेटअप भएर चाहिँ रेडी टु गो हुँदाखेरि चाहिँ लास्टमा चाहिँ लकडाउन भइदियो क्या। होइन, अनि अब विडम्बना भनौँ न, होइन, कहिले नै अब चाहिँ सोचेको जस्तो नहुने। त्यही भएर चाहिँ अहिले म चाहिँ अलिकति फरक तरिकाले चाहिँ रेकर्ड गर्ने चाहिँ सोचमा पुगेँ क्या दाई। होइन, अब दुई तिन महिना भयो वेट गरेको, अनि आई डोन्ट थिङ्क कि लकडाउन चाहिँ खुल्ला र दाईलाई बोलाएर अनि यहाँसँगै बसेर चियासिया खाएर, होइन, चियासिया पिएर गफसफ गर्ने चाहिँ हाम्रो प्रोग्राम चाहिँ होला जस्तो लागेन। त्यही भएर समयको माग, त्यही भएर चाहिँ अहिले मैले चाहिँ एक्चुअलमा चाहिँ दाइलाई मैले भनिनँ सुरुमा, होइन, अहिले चाहिँ हामी चाहिँ अन इयर जाँदैछौँ। होइन, सन्चै हुनुहुन्छ दाइ? एकदमै ठिक छ। सर्वप्रथम त खुल्पा प्रडक्सनबाट सञ्चालित गफसफ कार्यक्रमलाई शुभकामना तथा बधाई दिन चाहन्छु। विभिन्न प्रतिभाका धनी कार्यक्रम प्रस्तुता सुरेश बर्तौला भाइलाई धन्यवाद भन्न चाहन्छु र कार्यक्रममा बोलाइदिनु भएकोमा साह्रै खुसी छु। थ्याङ्क यू सो मच भाइ। थ्याङ्क यू दाई, इट्स एन अनर क्या दाई, हजुरसँग चाहिँ कुरा गर्नु भनेको नै हाम्रो लागि चाहिँ सौभाग्य जस्तो लाग्छ। मलाई चाहिँ अभियस, किनभने यो कार्यक्रम चाहिँ हामीले चाहिँ गर्ने भनेर मैले चाहिँ दिमागमा आउँदा नै, होइन, सुरुमा चाहिँ फर्स्ट एपिसोड चाहिँ म दाईसँग जसरी एनी हाउ जेसुकै भए पनि म दाईसँग नै गर्छु भनेर मेरो चाहिँ सोच थियो। होइन, एनिवे है, यो यसमा चाँ चाहिँ मैले बोलिरहँदाखेरि चाहिँ कस्तो खुसी लागिरहेको छ, अनि अलिकति थोरै थोरै नर्भस पनि छु। होइन, इट्स फर्स्ट के, इट्स कम्प्लिटली न्यू फर मी एज वेल। होइन, त्यही त सम्भवतः हामीले सिक्दै जाने हो। हजुर, सिकाइ जीवनको सबैभन्दा ठुलो कुरो हो। भाइलाई शुभकामना र बधाई भन्न चाहन्छु। थ्याङ्क यू दाई। अनि समय कसरी बिताइरहनु भएको छ, लकडाउनको समय छ? ठिकै छ, ठिकै छ। होइन, विगत एक वर्ष सात आठ महिनादेखि जुन कोभिड 19 को समस्या हामीले खेपिरहेको छौँ, निहालेर हेर्दा धेरै कुरा सिकेको छु। आखिर समय बलवान छ भन्ने कुरा चाहिँ अझ राम्रोसँग बुझ्ने अवसर पाएको छु यो समयमा। त्यही त, यो कोभिडले चाहिँ सबैलाई असर गरेछ दाइ। है, अब भनौँ न, अब हामी काम गरेर चाहिँ खाने, डे टु डे खाने चाहिँ हुन त, अब सबैजना कामै गरेर खाने दाइ, होइन, त्यहाँदेखिबाट व्यापार व्यवसाय गर्ने सबैजनालाई चाहिँ इफेक्टेड भएको जस्तो मलाई लागिरहेको छ कि अहिले यो पालि चाहिँ। एक्ज्याक्टली एक्ज्याक्टली, निकै गाह्रो समय छ, निकै गाह्रो बनाइरहेछ। यसलाई पोजिटिभ नोटबाट भन्नुपर्दा चाहिँ दैनिक हामी यो जुन दैनिक दौडाइको रेसमा हुन्थ्यौँ, भाग दौड हुन्थ्यो जिन्दगीमा, काम घर काम हुन्थ्यो, त्यसमा चाहिँ केही भने पनि पूर्ण विराम लागेको छ। परिवार र आफ्नासँगको समय र त्यसको महत्त्व बुझिएको छ र शरीरलाई केही आराम चाहिँ भएको छ। अब अर्को पाटोबाट यसलाई हेर्दा दुखी पनि छु, धेरैले आफ्ना गुमाउनु भएको छ, उहाँहरूलाई श्रद्धाञ्जली भन्न चाहन्छु। धेरैले धेरै मानसिक रोगी हुनुभएको छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। व्यापार बिजनेस त बिजोकै छ, अस्त व्यस्त छ, अब रोजगारी गुमाएको संख्या धेरै छन्,
आर्थिक समस्याबाट गुज्रिने हामी सबै छौँ. गाह्रो चाहिँ गाह्रो छ. अब यसलाई दुई तरिकैबाट हेर्न दियो. अब व्यापार व्यवसायकै कुरा गर्दाखेरि चाहिँ होइन, अब हाम्रो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ फिल्डहरूमा चाहिँ होइन, अब जस्तै रेस्टुरेन्ट व्यवसाय गरेर बसिरहनु भएको चाहिँ एउटा चाहिँ हाम्रो नेपाली नै टार्गेट गरिरहेछौँ हामीले अहिले है, समुदाय हुनुहुन्छ भने अब छुट्टै होइन, अब त्यो विभिन्न प्रकारका चाहिँ व्यवसाय गरेर बसिरहनु भएको चाहिँ हाम्रो चाहिँ दाजुभाइ होइन, चाहिँ हामीले चाहिँ चिनेको चाहिँ हाम्रो चाहिँ दाइहरू दिदीबहिनीहरू हुनुहुन्छ कि होइन, त्यो मध्येमा चाहिँ अब तपाईँको व्यवसाय चाहिँ लेट मी इन्ट्रोड्युस होइन, दाइको चाहिँ टिम कन्सल्टेन्सी चलाएर बसिरहनु भएको भयो नि दाइ है, कति हजुर कति वर्ष भयो? लगभग म यो पेसामा आबद्ध भएको छ वर्ष भयो दाइ है. हजुर. माइग्रेसन एजुकेसन माइग्रेसनको चाहिँ सर्भिस दिएर बस्नु भएको चाहिँ 6 इयर्समा चाहिँ यो भनौँ न अब यसलाई त नयाँ नै भन्छु है म अब दाइ, किनभने 6 इयर्स भनेको इट्स नट टु लङ होइन, अनि यो बिचमा नै तपाईँ चाहिँ कोभिडले चाहिँ यस्तो हिट गर्यो होइन, त्यो भनेपछि त अलिक धेरै गाह्रो भने चाहिँ प्रोज एन्ड कन्स अनि त्यसपछि अप एन्ड अप्स एन्ड डाउन्स चाहिँ तपाईँले चाहिँ थोरै समयमा धेरै देख्नुभयो जस्तो लाग्यो दाइ मलाई चाहिँ. निकै निकै यो इन्ट्रेस्टिङ छ यो बिचको हाम्रो 6 वर्षको समय. हामीलाई सुरुमा 2 वर्ष बिजनेस इस्टाब्लिस गर्ने हामीले स्ट्रगल गऱ्यौँ. हजुर दाइ. त्यसपछि 2 वर्ष जति बिजनेसले के पिकअप ल्याएको थियो अलिकत ल है, अब चाहिँ हामी राम्रो गर्दैछौँ भन्ने भएको थियो. त्यसपछि फेरि कोभिडले हिट गर्यो. यसबाट धेरै सिकाइ भोगाइहरू छ. त्यही त. अनि अब भनौँ न व्यवसायको हिसाबले हेर्दाखेरि तपाईँको अब सबैले सबैको आफ्नो एउटा होइन, अब सर्भिस प्रोभाइडर भएर नि आफ्नो त व्यवसाय त्यसरी नै धानिरहेको हुन्छ नि त. अब त्यसमा चाहिँ अब स्टुडेन्टहरूले पनि त सफर गरेको छ नि दाइ योपालि होइन, अब उनीहरूले अब योपालि होइन अब भयो नि वर्ष दिन भयो दाइ, वर्ष दिन अलिक बढी नै भयो अहिले फर्स्ट. यसलाई यसरी भन्दा हुन्छ, सफर हामी सबैले गरेका छौँ है, यसको पोर्सन कति लिने भन्ने हो. अब विद्यार्थीहरूले पनि सफर राम्रै सफर गर्नु भएको छ, एजुकेसन प्रोभाइडरहरू पनि राम्रै सफर गर्नु भएको छ, हामी एजुकेसन कन्सल्टेन्टहरू जो हामी विद्यार्थीलाई युनिभर्सिटिज इन्स्टिच्युट र विद्यार्थी बिच पुलको काम गर्छौँ, हामी पनि निकै यस कुराहरूबाट सफर गरि नै रहेछौँ. यसलाई एकमुष्ट नेपाली भाषामा भन्दा गन्जागोलै छ. सबैले भोगेको चाहिँ यो भोगाई भयो दाइ है योपालि. एकदम ठुलो ठुलो भोगाई छ, ठुलो भोगाई छ, ठुलो सिकाइ पनि छ. अब यो सानो सानो होप चाहिँ छ, अब समय राम्रो हुन्छ, विदेश पढ्ने आउने विद्यार्थीहरूको लागि अझै सहयोगी भूमिका हामीले त्यो एउटा जुन सर्भिस दिइरहेछौँ त्यसलाई हामी कटिबद्ध भएर अनेस्ट भएर अगाडि बढाउन पाउँछौँ भन्ने कुरामा चाहिँ त्यो रे अफ होप भन्ने चाहिँ जीवनमा भइरहँदो रहेछ भाइ. विदेश पढ्न आउने भाइहरू भनेर चाहिँ ठ्याक्कै एउटा कुरा सम्झाइदिनु भयो कि, अहिले भिजा भएर चाहिँ नेपालमा चाहिँ बसिरहेका के, अब भनौँ न यो रिसेन्टली कोभिड चाहिँ ठ्याक्क सुरु भयो होइन, अनि सुरु हुने बित्तिकै भिजा लागिसकेको, अनि त्यसपछि भिजा लागेर चाहिँ अब विडम्बना यहाँ फ्लाइट चाहिँ बन्द गरिदियो होइन, अब त्यो नेपालमा बसिरहेको विद्यार्थीहरू चाहिँ कहिले होला? साह्रै कठिन प्रश्न यो. यो प्रश्नको ठ्याक्कै कङ्क्रिट आन्सर जो फ्लोर प्लान हुन्छ त्यो ठ्याक्कै छैन. हामीले कुनै पनि कुरा विद्यार्थीहरूलाई एडभाइस गर्दै गर्दा चाहिँ हामीसँग कङ्क्रिट प्लान, गभर्मेन्टको प्लान, प्राइम मिनिस्टरको फ्लोर प्लान, यो सबै कुराहरू हामीले थाहा पाएर बोल्न पाएको भए निकै उत्कृष्ट हुन्थ्यो. अब त्यस्तो ठ्याक्कै अस्ट्रेलियन प्राइम मिनिस्टरसँग पनि अब त्यसको आन्सर हामीले बेला बेलामा चाहिँ इमेल मार्फत इमिग्रेसन मिनिस्टरलाई यो प्रश्न सोध्ने गरेका हुन्छौँ क्या, अनि त्यसको ठ्याक्कै त्यस्तो एन्सर आउँदैन. उहाँ के एन्सर कस्तो आउँछ भने हामीले यो प्रश्न माथि राख्छौँ र यसको उचित एन्सर आएको खण्डमा तपाईँहरूलाई सेयर गर्छौँ भन्छन्. अब हामीले यसलाई के बुझ्नुपर्छ भने हामीलाई सोध्ने र बुझ्ने आफ्नो ठाउँमा छ. अहिले नेपालमा बसेको विद्यार्थीहरूलाई ठ्याक्कै बोर्डर खुल्छ र उहाँहरू आउनुहुन्छ धमाधम आउनुहुन्छ भन्दा चाहिँ अलिकता
त्यो कङ्क्रिट एन्सर होइन जस्तो लाग्छ मलाई. भनेपछि नेपालमा भएको विद्यार्थी चाहिँ नेपालमै रहने भयो दाइ. अब यसलाई यसरी हुन्छ, अब पक्कै पनि अहिले अस्ट्रेलियन गभर्मेन्टले 80% 90% भ्याक्सिनको कुराहरू गरिरहेछ, त्यसपछि बोर्डर खोल्ने कुराहरू गरिरहेछ, त्यसपछि उनीहरूले विभिन्न देशहरूलाई विभिन्न जोनहरूमा चाहिँ उनीहरूले तयारी गरिरहेछन्. पहिलो लटमा चाहिँ सिङ्गापुर, जापान, मलेसियाका विद्यार्थीहरू ल्याउने तयारी बुझिन्छ, अनि त्यसपछि मात्रै नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तानको विद्यार्थीहरूले चान्स पाउँछन्. त्यो समयसम्म नेपालमा विद्यार्थीहरूले धैर्य गर्ने बाहेक कुनै मैले त्यस्तो उचित एन्सर देखेँ. कन्क्रिट छैन केही पनि भनेपछि त है. हजुर, त्यही त मलाई कति चाहिँ साथीहरूले होइन नेपालमा चाहिँ जो चाहिँ अड्केर बसिरहेको छ नि होइन, त्यो फर्स्टचोटि चाहिँ नेपाल नेपालबाट अस्ट्रेलिया आउँछु भन्दाखेरि त्यो एक्साइटमेन्ट अब त्यो त छोडिदिउँ होइन, नेपालमा नै बसेर चाहिँ फी तिरेर यहाँको चाहिँ युनिभर्सिटी अनलाइनमा चाहिँ पढ्नुपर्ने चाहिँ एउटा म विडम्बना भन्छु त यसलाई, यस्तो विडम्बना चाहिँ देखिरहेछु कि. ठुलो विडम्बना छ. अब यसलाई चाहिँ अहिले हामीले एज अ कन्सल्ट्यान्ट भन्ने एन्सर चाहिँ तपाईँहरू कलेज, इन्स्टिच्युट, युनिभर्सिटिजको जुन गाइडलाइन्स छ तपाईँहरूलाई दिएछ त्यसलाई फलो गर्नुहोस् र अस्ट्रेलियन गभर्मेन्टको वेबसाइटमा चाहिँ रेगुलर भिजिट गर्नुहोस् र अपडेटहरू त्यहाँबाट लिनुहोस् र हामी जस्तो यो क्षेत्रमा काम गर्ने हामी जस्तो कन्सल्ट्यान्ट, माइग्रेसन एजेन्टहरूसँग चाहिँ तपाईँ डे टु डे कन्भर्सेसनमा भएर अपडेट पनि लिन सक्नुहुन्छ. त्यो बाहेक ठ्याक्कै यो दिन गेट खुल्छ र यो दिन अस्ट्रेलिया तपाईँहरू आइपुग्नुहुन्छ भन्ने त्यस्तो कन्क्रिट प्लान हामीसँग छैन र सम्भवतः मैले अस्ट्रेलियन गभर्मेन्ट अथवा इमिग्रेसन मिनिस्टरसँग पनि त्यस्तो ठ्याक्कै देखेको छैन अहिलेको अवस्थामा चाहिँ. त्यही त अब भनेपछि त त्यसको एन्सर त हामी अहिले ठ्याक्कै यही भनेर दिन सक्ने स्थितिमा चाहिँ छैनौँ. अब विडम्बना भन्नु होइन, हाँसोको हामी हाँस्नुको कारण चाहिँ दुःखमा भन्दा नि हामी आफै दुःखमा छौँ कि दाइ. त्यो चाहिँ यो चाहिँ कस्तो भयो नि, कसैले नसोचेको कुरा भइरहेछ कि यहाँ. अब भनौँ न, कुनै पनि रोग आउँदाखेरि अलि सर्टेन टाइम भनौँ न 2-3 महिना 4 महिना 5-6 महिनामा चाहिँ यताउति भएर चाहिँ केही भ्याक्सिन सेक्सिन बनाएर सबै हुन्थ्यो कि. यो चाहिँ कस्तो नि विश्वव्यापी रूपमा नै फैलियो, अलिकति धेरै नै गाह्रो पाऱ्यो क्या यसले चाहिँ होइन. त्यही भएर कन्क्रिट एन्सर चाहिँ छैन. अब तैपनि अब दाइ चाहिँ इमिग्रेसन भनौँ न मा चाहिँ कनेक्टेड हुनुहुन्छ, माइग्रेसन चाहिँ सर्भिसहरू दिइरहनु भएको छ, भिजा सर्भिस दिनु भएको छ भनेर चाहिँ यो कौतुहलता चाहिँ मैले चाहिँ आफ्नो कौतुहलता अनि त्यसपछि नेपालमा बसेको साथीभाइहरूको होइन अनि उनीहरूको चाहिँ कौतुहलता चाहिँ मात्र मेटेको हो दाइ होइन. होइन, मैले पनि प्रत्येक दिन जसको यो प्रश्न नेपालबाट आउँछ अब साह्रै दुःख लाग्छ. ठुलो डलर चाहिँ तिरेर नेपालमा अनलाइन कोर्सहरू बसेर पढिरहनु भएका भाइ बहिनीहरूले चाहिँ हामी कहिले अस्ट्रेलिया जान पाउँछौँ भन्दा त्यसले दिने पीडा त्यो सो त मैले महसुस गर्न सक्छु, तर ठ्याक्कै हामीसँग कङ्क्रिट एन्सर नभइदिएको कारणले गर्दा भाइ बहिनीहरूलाई हामीले अहिले धैर्य गर्नुहोस् र अपडेटहरू फलो गर्नुहोस् बाहेकको एन्सरै छ. थिङ्स विल गेट बेटर भन्न सक्छ नि दाइ. अहिलेको अवस्थामा त्यति नै छ. अनि अर्को एउटा अर्को क्वेसन क्या दाइ होइन, हामीले अहिले चाहिँ अब भनौँ न अब नेपाल अब कति चाहिँ बुवा मम्मीहरू चाहिँ नेपालबाट आउनु भएको छ होइन, अनि त्यसपछि अब यहाँबाट चाहिँ अब धेरै भयो अब नेपाल जान्छु फेस्टिभल पनि आउँदैछ होइन भनेर चाहिँ बसेका चाहिँ हाम्रो हामी पनि छौँ कि होइन. यहाँबाट चाहिँ नेपाल जानलाई चाहिँ फ्लाइटको चाहिँ के छ दाइ, अहिले के गर्नुपर्छ हामीले अब यसलाई. नेपाल जाने फ्लाइटहरू छन् जसलाई रिप्याट्रिएसन फ्लाइट भनेर है हजुर दाइ, जसलाई रिप्याट्रिएसन फ्लाइट भनेर विभिन्न फ्लाइटहरू अस्ट्रेलियाबाट नेपाल उडेका छन् हजुर दाइ. अब यसमा चाहिँ के छ भने भवितव्य साह्रै अप्ठ्यारो परेका व्यक्तिहरूले चाहिँ ट्राभल एक्जम्सन अप्लाई गरे हजुर दाइ नेपाल जान मिल्छ. नेपाल जानलाई त्यस्तो जानको लागि त्यति ठुलो समस्या छैन, तर अब अनि यसमा बुझ्नु पर्ने कुरो चाहिँ जब फर्किने भन्ने कुरो छ नि, फर्किन त अलि गाह्रो छ, स्पेसल्ली टेम्पोररी भिजा होल्डर्सहरू जो स्टुडेन्ट्सहरू विभिन्न समस्या परेर नेपाल जानुहुन्छ, जो पर्मानेन्ट रेसिडेन्ट भिजा ग्राफ गरेर बस्नुभएका साथीहरू नेपाल जानुहुन्छ, उहाँहरूलाई कहिले फर्किनुहुन्छ भन्ने एन्सर चाहिँ ठ्याक्कै छैन.
भनेपछि जानलाई चाहिँ वान वे टिकट जस्तो भयो अहिले. यसो यसो हामीले चाहिँ अब नर्मल एउटा भाषामा भन्ने हो भने चाहिँ जानलाई चाहिँ केही भएन, फर्किने बेलामा चाहिँ के हुन्छ भन्ने भयो होइन दाइ. एक्ज्याक्टली, त्यो एकदमै ठुलो डर छ. अहिले मैले जति पनि विद्यार्थीसँग कुरा गर्छु, जानको लागि चाहिँ फ्लाइटहरू रहेछन् सर, अनि आउने चाहिँ के हुन्छ भनेर सोध्छ. त्यसको त अब एन्सर नै छैन, एन्सरै छैन. अनि त्यो डरले पनि विभिन्न समस्यामा पर्नुभएका विद्यार्थीहरू, कहीँ कहीँ कति विद्यार्थीहरूको बुवामा बित्नु भएको छ, कति विद्यार्थीहरूको दाया दाई भाइ कोही केही हुनु भएको छ नेपालमा, उहाँहरू जान चाहेर पनि जानु सक्नु भएको छैन. यो यो परिस्थितिले गर्दा, यो समस्याले गर्दा यति कठिन यात्रा छ. अब यसको त्यस्तो ठ्याक्कै एन्सरै छ. त्यही त. अनि त्यही त, अब नेपाल जाने त अब कुरा गाह्रो भयो होइन. एउटा चाहिँ घाममै सुकाइदिउँ भन्ने जस्तो एउटा चाहिँ केटाहरूको चाहिँ भाषामा भन्छन् त त्यस्तै भयो. अब यो चाहिँ सबै स्थिति चाहिँ बेटर भएपछि चाहिँ ट्राभल प्लान गर्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्यो होइन. यसो भन्नाले अब इमर्जेन्सी छ भनेर जाँदाखेरि चाहिँ अब त्यो त अब आफ्नो चोइस हो है दाइ है. तर अब अहिले बेटर चाहिँ सजेस्ट गर्दाखेरि चाहिँ नजाँदा नै बेटर होला है दाइ. स्पेसल्ली हामीले दिने सल्लाह भनेको, तपाईँहरू जान पर्ने त्यति ठुलो काम छैन भने, जो अस्ट्रेलियामा बसेर पनि तपाईँहरूले त्यसलाई सल्टाउन सक्नुहुन्छ भने, र तपाईँहरू टेम्पोररी भिजा होल्डर, त्यो स्टुडेन्ट भिजामा टिआरमा हुनुहुन्छ, अन्य टेम्पोररी भिजा लिएर बस्नु भएको छ भने, तपाईँहरूले धैर्य गरेर अस्ट्रेलियामै बस्नु भएको फाइदा छ. अहिले अस्ट्रेलियामै बस्ने भन्दाखेरि चाहिँ अर्को के कुरा चाहिँ मलाई सोध्नु मन लाग्यो दाइ भने, होइन हाम्रो यहाँ अस्ट्रेलियामै बस्ने चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ अब हाम्रो विद्यार्थी चाहिँ भाइ बहिनीहरू होइन छन् नि होइन. उनीहरूलाई चाहिँ अब जस्तै भनौँ हेल्थ केयरमा चाहिँ काम गर्नेहरूको लागि त ठिकै छ, चलिरहेछ होइन. अहिले चाहिँ अब यो एलजिएहरू के राखेर अहिले चाहिँ काम कतिको काम छैन कि, त्यो चाहिँ म पर्सनली नै म धेरैजनालाई चिन्छु होइन. उहाँहरू चाहिँ काम छैन, त्यसपछि अब अनलाइन पढ्यो भनेपछि यहाँ त अब अलिअलि त दुई चार पैसाको त कमाउनु पर्छ दाइ. लिभिङ त होइन, अब नेपालबाट हामी आउने चाहिँ भनौँ 80-90% त हामीलाई त थाहा छ नि त स्थिति कस्तो छ भनेर होइन. यहाँ बसेको चाहिँ विद्यार्थीहरूको चाहिँ स्थिति चाहिँ के छ, के भन्छन्? अन्यलमा छ नि है, अन्यल साह्रै ठुलो अन्यल छ. अब एक समूह, एक विद्यार्थीको समूह ठ्याक्कै पढेकै छैन. यो समयलाई चाहिँ उनीहरूले फाइदाको रूपमा लिएका छन्, स्कुल नजाने, कलेज नजाने, अनलाइन कोर्सेसहरू नगर्ने, जो एउटा गभर्मेन्टले दिएको गाइडलाइन्स छ इन्टरनेसनल स्टुडेन्ट्सको लागि त्यसलाई फलो नगर्ने, त्यो किसिमको हामीले धेरै पाएका छौँ. उनीहरू पछिल्लो समयमा चाहिँ एउटा रमाइलो पछि चाहिँ अस्ट्रेलियन गभर्मेन्टले कोभिड भिजाको चाहिँ इन्ट्रोड्युस गर्यो, र धेरै हामी जस्तो इन्टरनेसनल, हामी बाहिरबाट आउने इन्टरनेसनल स्टुडेन्ट्सले चाहिँ त्यसलाई अपर्च्युनिटीको रूपमा प्रयोग गरे, जुन चाहिँ गलत थियो. आफ्नो करियरलाई फोकस गर्नुपर्ने, करियरलाई अगाडि बढाउनु पर्ने बेलामा चाहिँ कोभिड भिजाको अपर्च्युनिटीलाई चाहिँ प्रयोग गर्नु चाहिँ एउटा दुर्भाग्य जस्तो लाग्छ. कस्तो अब अपर्च्युनिटी बुझिनँ क्या यहाँ, होइन अपर्च्युनिटी चाहिँ अब यो बिचमा चाहिँ हामी पढ्नु पर्दैन, जो पढिरहेछन् उनीहरूले स्टप गरेर कोभिड भिजा हाल्नु. कोभिड भिजाको फाइदा चाहिँ नै, कोभिड भिजाको फाइदा चाहिँ यसको दस्तुर नलाग्ने र एक वर्षसम्म उनीहरू काम गरेर बस्न पाउन्. अब यसको पनि उनीहरूले छुट्याएको छ, यो सेक्टरमा काम गर्नेहरूलाई चाहिँ बनाइएको भिजा भनेर छुट्याइएको छ. हजुर. तर विद्यार्थीहरूले विभिन्न कागजातहरू बनाएर म हस्पिटालिटीमा, एग्रिकल्चरमा, एज केयरमा, डिसएबिलिटीमा, यी विभिन्न क्षेत्रमा चाहिँ काम गर्ने मान्छे हो भनेर यसको यसलाई अपर्च्युनिटीको रूपमा दस्तुर नतिरिकन एक वर्ष काम गरेर बस्ने त्यो जुन एउटा चाहिँ अपर्च्युनिटी उनीहरूले चाहिँ लिएका छन्, त्यसले लङ रनमा चाहिँ विद्यार्थीहरूलाई अलिकति घाटै बनाउँछ. तर काम गरेर बस्ने भन्दा पनि काम पनि त डामाडोल छ नि त अहिले, किनभने कति बिजनेसहरू सटडाउन भइरहेछ होइन. भनेपछि काम गर्नको लागि त काम गर्ने ठाउँ पनि त खुल्न पऱ्यो नि दाइ, होइन र होइन. यसमा दुईटा पक्ष छ. अब एउटा ती सेक्टरहरूमा पहिला काम गरेका व्यक्ति अहिले काम नभएको खण्डमा चाहिँ अस्ट्रेलियन गभर्मेन्टले
विभिन्न किसिमका चाहिँ योजनाहरू ल्याएको छ जसबाट चाहिँ उनीहरू लाभान्वित हुन सक्छन्। धेरै विद्यार्थीहरूले अस्ट्रेलियन गभर्मेन्टको सहयोग लिएर बसिरहनु भएको छ र केही फिल्डहरूमा काम गर्ने मान्छेहरूलाई चाहिँ यो ठुलो कठिन समय नै भएको छ, उहाँहरूको दैनिक जीवन चलाउन पनि गाह्रो भएको अवस्था छ। गाह्रो स्थिति हो। अब स्टुडेन्टहरूले चाहिँ अब यसलाई चाहिँ अपर्च्युनिटी भन्दा नि अर्को राम्रो राम्रो तरिकाले चाहिँ अपर्च्युनिटी भन्नु युज गर्यो भने चाहिँ राम्रो हो भन्छ है भन्नुहुन्छ है दाइ। जो जो यसलाई पीडामै परेका छन्, जसलाई गाह्रै भएको छ, जसले यो भिजा अप्लाई गर्नै पर्ने छ र त्यो गभर्मेन्टले तोकेको एरियामा काम गर्ने व्यक्तिहरूले चाहिँ यसलाई अपर्च्युनिटी नै मान्दा भयो, द्याट्स गुड। तर ती बाहेक अन्य अन्य विद्यार्थीहरूले चाहिँ आफ्नै करियर, आफ्नै स्टडी, जुन आफ्नो लाइफ स्टाइल जुन तरिकाले पहिला गइरहेको छ, उहाँहरूकोमा त केही चेन्जेस छैन, कोभिडले त्यति ठुलो असर पनि परेको छैन, हो उहाँहरूले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा प्रयोग नगरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। अनि अहिले कति हुन्छ नि अब भन्नाले यो कोभिडको चाहिँ चलिरहेछ होइन, यो माहौल चलिरहेछ निकै दुःखदायी माहौल भनौँ न, यो अब माहौल भन्दाखेरि राम्रो मात्रै सुन्छौँ कि हामीले, अब यो चाहिँ नराम्रो माहौल चलिरहेछ होइन, यसमा चाहिँ अब कति चाहिँ हाम्रो चाहिँ हुन्छ नि स्टुडेन्टहरूले नै होइन सबै स्टडीहरू कम्प्लिट गरेर चाहिँ पिआरको लागि चाहिँ जो चाहिँ प्रिपरेसन गर्दैछन् अहिले होइन, पिआरको अपर्च्युनिटी चाहिँ कस्तो छ दाइ? यसलाई यसरी हेरौँ, धेरै समयदेखि पिआरको अन्यल हामीले सुन्दै पनि आएका छौँ, धेरै भाइ बहिनीहरू पिआर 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 लौ न अब कसरी अप्लाई गर्ने, नर्सिङ 85 पोइन्ट्स रे, आइटी 90 पोइन्ट्स रे, एकाउन्टिङ 100 पोइन्ट्स रे, लौ न म त बिजोग हुने भयो, मेरो त विवाह भएर बुढीले पढेन, बुढीले आयुष पनि दिन सकेन, सिङ्गल भए फाइदा हुन्थ्यो, यी समस्याहरू छ नि पिआरको जुन रमाइला, यी समस्याहरू चाहिँ मैले बिस्तारै अब म चाहिँ पोजिटिभ रूपमा चाहिँ देखिरहेको छु। के छ भने समय कठिन छ, इन्टरनेसनल स्टुडेन्ट्सहरू अस्ट्रेलिया आएका छैनन्, अस्ट्रेलियालाई ठुलो मेन पावरको आवश्यकता छ, यहाँ लाखौँ मान्छे ल्याउने तयारीहरू भइरहेका छन्। अब यो अवस्थामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यसलाई अपर्च्युनिटीको रूपमा प्रयोग गरेर सबै आफूलाई पिआरको लागि चाहिने, अब यी पोइन्ट्सहरू पनि घट्ने मैले देखिरहेको छु, पिआरको लागि चाहिने जो बेसिक रिक्वायरमेन्टहरूको तयारी र त्यसमा योगदान गरेको खण्डमा पक्कै पनि मैले त्यो 2-3-4 वर्षदेखि जुन पिआरको अन्यल छ नि त्यो चाहिँ बिस्तारै यसलाई हटेर जाने मैले त्यो एक किसिमको गुड भाइब चाहिँ मैले पाएको छु। यसलाई यसलाई यसमा बुझ्नुपर्ने कुरा चाहिँ अस्ट्रेलिया वान्स युजफुल पिपल, द्याट मिन्स स्टुडेन्ट वी हेभ जब इन देयर ओन अकुपेसन सुन अल्लेट दे विल गेट पिआर राइट। सो मैले यसमा बुझाउन खोजेको कुरो चाहिँ रमाइलो तरिकाले भन्दा चाहिँ सो फोकस अन जब भन्छ क्या, फोकस अन जब, अब के गर्न आएको हो, फोकस अन जब इन योर ओन अकुपेसन अर क्लोजली रिलेटेड अकुपेसन भन्छ। सो आइटी पढेको मान्छेले आइटीमै जागिर खोजिदिने, कमर्सियलको गरी पढेको मान्छेले आफ्नै फिल्डमा काम खोज्ने र अरू बेसिक कुराहरू तयार गर्ने हो भने इन्टरनेसनल स्टुडेन्टको चाहिँ गोल्डन डे चाहिँ अब मैले 1-2 वर्षमा सबै जो पिआर पिआर भनेर बस्नु भएको छ सबैको पिआर हुने सम्भावना छ। 60-70% सकिसक्यो पहिले नै होइन, त्यसपछि आफू चाहिँ अप टु डेट भइरह्यो भने चाहिँ यो कुराहरू थाहा हुन्छ होइन, त्यही भएर मलाई यति धेरै राम्रोसँग चाहिँ थाहा छैन अहिले, अब पहिला आफू स्टुडेन्ट भएको बेलामा त धेरै नै रिसर्च गरिन्थ्यो होइन, अहिले थाहा छैन, अहिले चाहिँ रिजनल चाहिँ पोइन्ट पुगेन, मेरो चाहिँ यसमा पोइन्ट पुगेन भनेर धमाधम रिजनल जाने चाहिँ लहर थियो कि यो कोभिड ठ्याक्क कोभिड सुरु हुनुभन्दा अगाडि के भनेपछि कोभिड जा कोभिडको यो पछि चाहिँ रिजनल जान नपर्ला भाइ। अब यसलाई ठ्याक्कै त्यसरी अब यो त इट डिपेन्ड्स अन स्टुडेन्ट है, अब स्टुडेन्टसँग के डिग्री छ, कति पोइन्ट्स छ र उहाँहरू कुन फिल्डमा काम गरिरहनु भएको छ त्यसले निर्धारण गर्ने कुराहरू भयो। अब यसमा चाहिँ मैले यति कुरा चाहिँ भन्न सक्छु, दिस इज अ ग्रेट टाइम, आई हेभ सिन अ लट अफ एप्लिकेसन गोइङ थ्रु,
है यो पोजिटिभ नोट चाहिँ के हो भने तपाईँहरू त्यति आँतेर रिजनल एरिया गइहाल्नु पर्ने स्थिति होइन जस्तो लाग्छ हजुर अब यहीँ बसेर यहीँको स्टेटहरूलाई चाहिँ म्यान पावरको खाँचो छ ओन अकुपेसनमा काम गर्ने अथवा रिलेटेड अकुपेसनमा काम गर्ने मान्छेहरूको खाँचो छ दे हेभ अ गुड प्लान टु ब्रिङ पिपल फ्रम ओभरसिज क्या अब यहीँ विद्यार्थीहरूले त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेको खण्डमा पक्कै पनि बिहारको चाहिँ सम्भावना मैले बढेर गएको देखेको छु अब एउटै कुरो यसको मेन नोट चाहिँ के हो भने डोन्ट बी युजलेस पिपल डुइङ जब इन द डिफरेन्ट फिल्ड्स क्या फोकसिङ अल द टाइम मनी रादर देन करियर भइरहेछ क्या इन्टरनेसनल स्टुडेन्ट्सको चाहिँ सो अब यी पैसा यी विभिन्न फिल्डका कामहरू भन्दा पनि आफ्नै फिल्डमा काम खोजेर बेसिक पिआरका कुराहरूलाई चाहिँ यो यो पोइन्टबाट यति आउँछ योबाट यति आउँछ त्यो क्यालकुलेसन वर्क गरेर आफू गुड टु गो भएर बस्ने हो भने त्यति दौडेर रिजनल जानुपर्ने स्थिति छैन त्यो त क्लुलेस भयो जस्तो लाग्यो मलाई चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ पैसा पैसा भनेर चाहिँ दौडिने होइन पैसाको लागि त भाग्नु स्वाभाविक हो तर आफ्नो करियरकोमा चाहिँ के चाहिँ आफूले गरिरहेछ होइन अब भनौँ न इन्जिनियरिङ गरिरहेछ त्यसपछि गर्ने बेलामा चाहिँ हस्पिटालिटी काम गर्ने त्यतैतिर मात्रै फोकस गर्ने गर्दाखेरि त उसको करियरको चाहिँ एचिभमेन्ट त भएन नि त यो पिआर कस्तो गाह्रो बनाएको अस्ट्रेलियाले म त डार्विन जाने हो म त ताजमेनिया जाने हो अथवा म कुनै अरू स्टेटको रिजनल एरिया जाने अथवा न्यू साउथ वेल्सको रिजनल एरिया जाने हो भनेर हामी गफ लगाइरहँदा हामीले स्टेटले भनेका बेसिक कुराहरू चाहिँ के के तयारी गरिरहेछौँ र हामीले हाम्रो ओन अकुपेसन अथवा आफ्नो करियरलाई कसरी अगाडि लैरहेछौँ भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट इन्टरनेसनल स्टुडेन्ट्सले त्यो कुरामा मात्रै फोकस गर्यो भने पनि त्यति दौडेर रिजनल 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 है सबै थोक रिजनल 491 अनि त्यसपछि पिआरका कुराहरूमा जानुपर्ने स्थिति नहोला मैले त्यस्तो देखिरहेको छु हजुर अब यो यो त भयो है हाम्रो यहाँ चाहिँ यहीँ बसेको स्टुडेन्टहरूले अब जो चाहिँ पिआरको लागि चाहिँ ओभियसली होइन एउटा चाहिँ गोल नै पिआर भयो नि त सुरुमा त्यसको लागि त भयो यो होइन अब बोर्डर कहिले खुल्ला त बोर्डर यो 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 अब यो प्रश्न इट्स अ भेरी फन्नी प्रश्न प्रश्न पनि छ होइन क्वेसन पनि हो अथवा यो एकदम पीडादायक प्रश्न पनि हो है अब बोर्डर कहिले खुल्छ भन्ने ठ्याक्कै त्यसको एन्सर छैन सम्भवतः अस्ट्रेलियन प्राइम मिनिस्टर न्यू साउथ वेल्स प्रिमियर अथवा विभिन्न स्टेटका प्रिमियर्सहरूलाई पनि छैन होला उहाँहरू पनि वर्कआउट गर्ने गरिरहनु भएको छ अब धेरै साथीहरूले चाहिँ भ्रमको खेती गरिदिइरहनु भएको छ भन्नुको मतलब चाहिँ अब बोर्डर चाँडै खुल्छ विद्यार्थी अस्ट्रेलिया आउँछ अथवा तिमीहरू आँतिनु पर्दैन भनेर जो एक किसिमको मैले नेपालमा चाहिँ मार्केटिङ देखिरहेको छु यो चाहिँ कस्तो हो भने अब ठ्याक्कै कङ्क्रिट प्लान नभइकन फ्लोरमा चाहिँ कुनै पनि कुरा जो चाहिँ गभर्मेन्टले दिनुपर्ने कुराहरू छ त्यो नदिकन साथीहरूले त्यसलाई प्रचार गरिदिनु भएको छ म त्यो रोक्नको लागि विनम्र अनुरोध गर्दछु किन भन्दा धेरै भाइ बहिनीहरू बोर्डर कहिले खुल्छ हामी कहिले अस्ट्रेलिया आउने उही भिजा भएका छ भाइ बहिनीहरू पनि त्यो पीडामा बसिरहनु भएको छ त्यसैले यस्ता किसिमको भ्रमको खेती चाहिँ नगरौँ भन्छु म अब यसको ठ्याक्कै यो बेला हुन्छ भन्ने छैन तर यस हामीले यो पछिको एक्टिभिटिज यो पछिल्लो जुन गभर्मेन्टको एक्टिभिटिज दे ओल आर फोकसिङ फर ज्याब है गो गेट ज्याब भनिरहेको बेला 18 अक्टोबर पछि यदि 70% 80% चाहिँ डबल डोजेस भएको खण्डमा चाहिँ ल परिवार भिजिट गर्न पाउने इन्टरस्टेट जान पाउने अथवा रिजनल न्यू साउथ वेल्समा चाहिँ हामीले ट्राभल गर्न पाउने जो प्लान गभर्मेन्टले इन्ट्रोड्युस गराएको छ साह्रै सराहनीय छ र यो पछिको अर्को प्लान भनेको इन्टरनेसनल फ्लाइटकै हुन्छ अस्ट्रेलिया पनि इन्टरनेसनल स्टुडेन्ट तेस्रो ठुलो बिजनेसको रूपमा लेख्छ अस्ट्रेलियाले यसलाई अस्ट्रेलिया पनि आर्थिक भारमा गएको अवस्था छ अहिले अब पक्कै पनि यो यो प्लान पछि आई गेस लाइक अहिले नभए पनि मेरो आफ्नो यसलाई मेरो मैले आफूले जुन रिसर्च गरेर यसलाई बनाएको एउटा डेट चाहिँ हामीले इन्टरनेसनल स्टुडेन्ट्स जुलाई अथवा नोभेम्बर 2022 चाहिँ विद्यार्थीहरू आउन थाल्छन् जस्तो मैले महसुस गरेको छु
त्यही त चान्सेस होप भनौँ न अब अब फेरि ठ्याक्कै चाहिँ खुल्ला खुल्छ भनेर भनिदिँदाखेरि चाहिँ सधैँले त भन्नु भएको थियो खुलेन भनेर फेरि एक्ज्याक्टली केटाहरू त अब तयारमा छ नि त होइन अनि त्यही भएर इट्स नट इन आवर ह्यान्ड होइन दाईको रिसर्चमा भन्नु खोज्नु भएको थियो दाईको रिसर्चमा चाहिँ दाईले चाहिँ अब भनौँ न अहिले चाहिँ अफिसमा जान पाउनु भएको छैन वर्क फ्रम होम छ दाईको पनि अब रिसर्च नै चलिरहेछ अब भनौँ न फ्यामिली टाइम पनि अब अलिक धेरै नै भइसक्यो दाईको होइन होइन इट्स बोरिङ द है भन्नाले अलिक टाइममा चाहिँ भ्याकेसन भनेको चाहिँ भनौँ न अब एक महिनाको भ्याकेसन रमाइलो हुन्छ बढी भयो भने दुई महिनाको रमाइलो हुन्छ है फ्यामिलीसँग तर एभ्री डे होइन यु कान्ट वर्क मैले देखेको है दाई फेरि तपाईँको साइडबाट मैले फेरि त्यो मैले चाहिँ मेरो साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ जसको चाहिँ अब बच्चा छ होइन घरमा चाहिँ अब क्वालिटी टाइम हुन्छ नि क्वालिटी टाइम त ठिक छ क्या त्यो मध्येमा चाहिँ अब यु कान्ट रियली वर्क के भन्नाले वर्क फ्रम होम भनेको इट्स अपर्च्युनिटी भन्छन् होइन तर आई डोन्ट थिङ्क कि इट्स वर्कआउट फर एभ्री बडी होइन सुरुमा चाहिँ यस्तो भएको थियो सुरुमा चाहिँ बोर लाग्यो त्यो पहिलो हप्ता होइन त्यो चिठी जाने ट्याक्क तलौर लिने चट्ट अलिकति गफ गर्ने नेपालीहरूको शैली हुन्छ नि त कफी लिने अनि साइड साइडको मान्छेलाई एकदुटा गफ हानिदिने होइन त्यो छुट्या थियो एक हप्ता जति अनि त्यसपछि फेरि बच्चा श्रीमती आमा बुवा त्यो एक किसिमको चाहिँ ल एक दुई हप्ता चाहिँ यो चाहिँ रहेछ है भन्ने नि भयो अनि फेरि तिन हप्ता भएपछि सधैँ त्यही एउटै कुरो हुँदै जाँदा है यो त हुँदै होइन रहेछ अफिसै ठिक रहेछ भन्ने पनि भयो यो चाहिँ अचार जस्तो भएको छ अहिले के हो यो भन्छ नि के भन्दाखेरि ट्राभल टाइम बच्यो होइन अब यु क्यान के अरे वेक अप भनेपछि यु क्यान डु द वर्क यताउति होइन अब वर्क फ्रम होम चाहिँ इट्स रियली गुड अप्सन यताउति भन्नु तर कहिले काहीँको लागि चाहिँ ठिक हो दाइ तर लामो गएपछि त पीडादायक छ हरेक कुरा होइन लामो कि हरेक कुरा पीडादायक छ एक हप्ता दुई हप्तासम्म चाहिँ रमाइलो लाग्छ होइन अनि त्यसपछि चाहिँ त्यति मलाई चाहिँ त्यति राम्रो लागेन अब साथीहरूले त इन्जोय गरिरहनु भएको छ स्पेसली आइटी फिल्डमा काम गर्ने साथीहरू चाहिँ वा हामी त घरमै बसेर सबै गरिरहेछौँ भन्नुहुन्छ तर हामीलाई चाहिँ खोइ आई डोन्ट लाइक इट मलाई चाहिँ त्यति राम्रो लागेको छ इट्स हार्ड इट्स एब्सोल्युटली हार्ड हाउ लङ भन्ने भयो भाइ हाउ लङ होइन गाह्रो स्थिति होला है होइन अब भनौँ न अब ठिकै छ बोर्डर त अब आज नखोले भोलि खोल्ला होइन बोर्डरमा पनि यस्तो छ क्या अब भाइलाई एउटा कुरो जोडिहालेँ मैले बोर्डरमा पनि यिनीहरूले चाहिँ कन्ट्रिजलाई क्याटेगोराइज गरेका छन् हजुर सो यसको भन्नुको मतलब चाहिँ ग्रिन जोनमा भएका कन्ट्रीहरू भनेर लेट्स फर एक्जाम्पल सिङ्गापुर जापान मलेसिया त्यहाँको विद्यार्थीहरूलाई पहिला ल्याउन सक्छ त्यसपछि इन्डिया पाकिस्तान भुटान बङ्गलादेश नेपाल यी जुन चाहिँ हामी अहिले रेड जोनमा देखिरहेछौँ नि हो यो रेड जोनको विद्यार्थीहरूको पालो चाहिँ त्यसपछि आउँछ भन्ने कुरा त्यसरी कम समय अब त्यस्तो छ अन्तमा है हामी अब गर्दैछौँ लास्टमै ल्याएँ भन अलिक सठिक नै भनौँ कुरा होइन कुरा त जति लामो गऱ्यो नि तपाईँसँग जति रमाइलो हुन्छ आई क्यान टक अल डे के दाइ आई क्यान टक अल डे कन्टिन्युस तपाईँसँग कुरा गर्न सक्छु आई वोन्ट फिल बोर तर अब जे भए पनि होइन अब हाम्रो बाबन्दी छ समयको होइन समयको बाबन्दीमा चाहिँ एउटा चाहिँ लास्ट क्वेसन चाहिँ के गर्छु हजुरलाई भने अन्तमा चाहिँ विदेश पढ्न आउँछ नि अब बोर्डर खुलेपछि विदेश पढ्न आउने विद्यार्थीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ अब सबभन्दा पहिलो कुरो त नेपालमा पनि विभिन्न अपर्च्युनिटिजहरू छ नेपाल आफैमा ब्युटिफुल छ डेभलपिङ कन्ट्री छ अपर्च्युनिटिजहरू छ तपाईँहरू विदेशै पढ्न आउनुपर्छ भन्ने होइन यो भन्दै गर्दा कति विद्यार्थीहरू चाहिँ होइन म विदेशमै गएर पढ्छु भन्नेको माहौल मैले नेपालमा देखिरहेको छु उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू त धैर्य गर्नुहोस् सबभन्दा ठुलो औषधि धैर्यता त्यसपछि अर्को सेकेन्डमा पोइन्टमै भन्नुपर्दा गेट ज्याप फुल्ली भ्याक्सिनेटेड हुनुहोस् जसको सर्टिफिकेट लिनुपर्ने भए गेट सर्टिफिकेट डन
होइन अनि त्यसपछि हामी जो अनेस्ट वेमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सको लागि चाहिँ जुन सुविधाहरू हामीले दिइरहेछौँ त्यस्ता कन्सल्टेन्सीहरूबाट अथेन्टिक इन्फर्मेसन हजुर ट्रु करेक्ट इन्फर्मेसनहरू चाहिँ यु क्यान गो एन्ड टक टु दम हजुर यु क्यान कल अफ के भइरहेछ यु क्यान इमेल होस् फेसबुकबाट चाहिँ ल के छ अहिलेको स्थिति भन्यो भने हामीले जे हो त्यति मात्रै भन्छौँ किन त वी नो द्याट वी क्यान नट स्पिक मोर देन द्याट हामीसँग एउटा लिमिटेसन छ एक्ज्याक्टली त्यो हामीबाट चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो किसिमको सुविधा लिन सक्नुहुन्छ अनि म इन्करेज एउटै कुरामा गर्छु हामी अब एउटा कुरो के थाहा भयो भने हामीले युके क्यानाडा युएसएको अहिलेको स्थिति हेर्दा त्यहाँका मान्छेहरूले चाहिँ 85-90% दे आर फुल्ली भ्याक्सिनेटेड भएपछिको अवस्था अब हामीले महसुस गर्न गइरहेका छौँ उहाँहरूलाई पनि सबैले सबैलाई इन्करेज गरौँ गएर भ्याक्सिन लगाऊ यो भ्याक्सिन लगाइसकेपछि मात्रै यी कुराहरू सम्भव छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ र म सम्पूर्ण यो कार्यक्रम सुन्ने हेर्ने सबैलाई चाहिँ COVID-19 को अत्यन्त दयनीय अवस्था छ हामी सबैले भ्याक्सिन लगाऊ र यो रोगलाई चाहिँ हामीले एकजुट भएर सुरक्षित भएर यो रोगसँग लडौँ र हामी ब्याक टु नर्मल हुने पहिलो एपिसोड चाहिँ रेकर्ड गर्ने भन्ने मेरो इच्छा पनि पुरा भयो होइन चाहे भर्चुअल नै होस् हामी पक्कै पनि फेरि हामी डेस्कमा बसेर यी कुराहरू गर्छौँ अहिले यो नाइस कन्भर्सेसनको लागि कार्यक्रम प्रस्तुत शिरीष भाइलाई विशेष धन्यवाद दिन चाहन्छु र खुर्पा प्रोडक्सन फ्यामिलीलाई हामीले दाईसँगको कन्भर्सेसन चाहिँ सकाइसकेका छौँ होइन हाम्रो खासमा चाहिँ कार्यक्रमको फर्मेट चाहिँ यस्तो क्वेसन सोध्ने एन्सर दिने त्यस्तो नभए पनि यो चाहिँ इन्फर्मेटिभ पनि होस् भनेर नै होइन हामीले चाहिँ दाईसँग चाहिँ धेरै नै धेरै क्वेसन चाहिँ सोधेर त्यसको चाहिँ अलि इन्फर्मेटिभ तरिकाले चाहिँ प्रस्तुत गरेका छौँ होप यु लाइक इट